इजरायली शहर तेल अभिवमा आइतबार मध्यरातदेखि प्रधानमन्त्री बेन्जामिन नेतन्याऊ विरूद्ध इजरायलवासी प्रदर्शनमा उत्रिएका छन् नेतन्याउले आफ्ना रक्षा मन्त्री योव गालान्टलाई बर्खास्त गरेपछि त्यहाँ शान्ति भंग भएको हो त्यस बेलादेखि देखिएको सार्वजनिक आक्रोश सड़कमा ओर्लिएको छ नागरिकहरूले फेरि एकपटक प्रधानमन्त्री विरूद्ध आन्दोलन शुरू गरेका छन् नेतन्याले बर्खास्त गरेका रक्षा मन्त्री न्याय प्रणालीको सुधार सम्बन्धी नयाँ कानूनको विरूद्धमा थिए हातमा इजरायली झण्डा लिएर नागरिकहरूले लोकतन्त्रको नारा छन् आइतबार रातिदेखि प्रदर्शनकारीहरूले सड़क र आयलोन राजमार्ग लगायतका पुलहरू अवरूद्ध गरेका छन् जेरुसेलममा प्रहरी र सैनिकहरूले प्रदर्शनकारीहरू विरूद्ध पानीको फोहोरा प्रयोग गरेको अन्तर्राष्ट्रिय संचार माध्यमहरूले उल्लेख गरेका छन् प्रदर्शनकारीहरूले प्रधानमन्त्री नेतन्याहुको घर नजिकै प्रदर्शन गरिरहेका थिए नयाँ प्रस्तावित कानूनलाई लिएर एक हप्तामा धेरै प्रदर्शनको योजना बनाइएको छ प्रधानमन्त्री नेतन्याहूले योजना बनाएको सुधार अन्तर्गत न्यायाधीश नियुक्ति गर्ने समितिमा सरकारको पूर्ण नियन्त्रण रहने बताइएको छ यदि यो कानून लागू भएमा सरकारले नियुक्त गरेका अयोग्य नेतालाई हटाउने अधिकार अदालतलाई रहने छैन जसका कारण धेरै मानिसहरू आक्रोशित भएका छन् प्रधानमन्त्री नेतन्या विरूद्ध अहिले भ्रष्टाचारका धेरै मुद्दा पनि चलिरहेका छन् झण्डा फहराउँदै र भाँडाहरू पिटेर नेतन्याको घर बाहिर नागरिकले प्रदर्शन गरिरहेका छन् एक सरकारी कर्मचारीले नेतन्या प्रधानमन्त्री बनेपछि लोकतन्त्र दबाउन हरेक प्रयास गरेको आरोप लगाएका छन् आन्दोलनमा सरकारी कर्मचारीहरू समेत उत्रिएका छन् प्रदर्शनमा सहभागी भएका ेका एक प्रदर्शनकारीले भनेका छन् हामी लोकतन्त्रको अन्तिम अवशेषको रक्षा गर्न सड़कमा उत्रिएका हौ नेतन्याको यो पागलपन रोक्नका लागि सड़कमा न म यसरी सुत्न सक्दिन हामीले यो पागलपन रोक्नुपर्छ अनि मात्र हामी के केही गर्न सक्षम हुनेछौँ